समाचार पत्रबाट मात्रै थाहा पायो होला कि शेरबहादुर प्रधानमन्त्रीले राज्यमन्त्री भर्ना गरे हो। सबै जिल भने त्यहाँ यो नामुद माफिया हो, यसलाई चाहिँ नि सम्पत्ति शुद्धिकरणले अहिले ठ्याप समातेर चाहिँ नि कारबाही गर्दा मिल्ने मान्छे हो, यसलाई जेलमा लानुपर्ने मान्छे मन्त्री बनाइदियो। हुँदा हुँदा त हाइड्रो पनि पावर यिनकै, त्यसपछि मतलब के भनेको अस्पताल पनि यिनकै, फार्मास्युटिकल कम्पनी पनि यिनकै, त्यसको पनि पार्टनरसिप चाहिँ मतलब के आर्जु देउवा। यस्ता व्यवसायीलाई लगेर चाहिँ नि बनाउने हो भनेदेखि त अरू पनि त यहाँ मारवाडीहरू कति छन्, लगेर सबैलाई मन्त्री बनाइदियो भइहाल्यो नि। बल्ल बल्ल एसएलसी पास गरेर चाहिँ काठमाडौँ आइपुग्यो मान्छे अहिले काठमाडौँ घरै घर छ, 4 अरब 5 अरबको सम्पत्ति छ। कस्तो कस्तो खालको काठमाडौँ हो यो उमेश श्रेष्ठ त भोजपुर जाने हो नि 2012 सालमा। अनि राज्यमन्त्री नियुक्ति गरेर चाहिँ राष्ट्रपतिको अगाडि लगेर किन चाहिँ मतलब के शपथ ग्रहण गराउन नसके? हुत्ती हारा मतलब के प्राइम मिनिस्टर भन्यो 10 होइन 20 बुझाएको हो कि जस्तो लागिसक्यो हामीलाई। किनभने खोलिरहेको छ उसले भित्रभित्र चाहिँ सङ्गठन गरिरहेको छ होइन, हात हतियार चाहिँ तयार गरिरहेको छ। हात हतियारै तयार गरेर बसेको छ। हात हतियार तयार नगरी त कामै छैन नि। मधेसबाट तपाईँको चाहिँ तुरुन्त बिहारमा चाहिँ टेलिफोन गर्ने बित्तिकै कति नाल बढ्नु चाहियो तुरुन्तै आइहाल्छ नि, नराम्रो काम गरे हुनाले। अब यिनको पनि आवश्यकता छैन र यिनको चाहिँ सत्ता अब यस्तै असहयोगमै चाहिँ नि मतलब के हो भने समाप्त हुन्छ। आउने छाँटाइसक्यो नि अब त कतिले दिने। अहिले उसको लिस्ट 50 जनाको मन्त्रीको छ, कमसेकम 1 जना मान्छे त आफ्नो विपक्षलाई चाहिँ भर्ती गर्न सक्थ्यो। दर्शकबिन्दुहरू, पछिल्लो विकसित राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग राजनीतिक विश्लेषक भरतजङ्गमजी हुनुहुन्छ। आज विशेष गरी हामी पछिल्लो समय नेकपा एमाले भित्र देखिएको विवाद र संसदीय समितिमा पनि ओली पक्ष र माधव नेपाल बीच चाहिँ जुन चर्काचर्की परेको अवस्था छ र सँगसँगै शेरबहादुर देउवाले स्वास्थ्य राज्यमन्त्रीको रूपमा उमेश श्रेष्ठलाई नियुक्त गरेसँगै यो विषय पनि यतिखेर चर्चामा छ। विभिन्न तौर तबकाबाट यसको विश्लेषण भइरहेको छ। यिनै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई। हस्, धन्यवाद, नमस्कार। स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको नियुक्तिलाई यहाँले कसरी हेर्नु भएको छ? अब यो फट्याइ हो सोझो हिसाब भन्दा किन अब त्यो लामोसँग किन कुरा हेर्ने, अति फट्याइ हो। देशप्रति धोका हो, जनताप्रति धोका हो र नेपाली काङ्ग्रेसप्रति धोका हो। त्यति मात्र गठबन्धनप्रति धोका हो, किनभने गठबन्धनको 7 जनालाई थाहा नै छैन। हेर्नुहोस् त, त्यसको चाहिँ मूल मान्छे चाहिँ तपाईँको के अरे यो खड्का होइन, नेपाली काङ्ग्रेसका। अब त्यो बाहेक माओवादीका नि छन्, त्यहाँ मिन रिजाल पनि थिए होइन। त्यसपछि तपाईँको चाहिँ नि अरू पनि थिए नि, तिनीहरूलाई थाहा नै, त्यो 7 जनालाई थाहा नै नदिकन यो नियुक्ति भयो। त्यो पनि एकाएक थाहा नै भएन हिजो साँझ। अब नियुक्ति पनि कस्तो अचम्म भयो भने त्यो नियुक्ति गरिसकेपछि उनले चाहिँ नि राष्ट्रपतिका खबर गर्नु पर्थ्यो। राष्ट्रपतिको सामुन्ने गएर उनले चाहिँ नि प्रधानमन्त्रीले शपथ ग्रहण गराउनु पर्थ्यो गोपनीयताको है। त्यो पनि गरेनन्, सिंहदरबारमै शपथ भयो। अब राष्ट्रपतिलाई मतलबै भएन, यो राष्ट्रपतिलाई बन्छाइयो। राष्ट्रपतिलाई जस्ट एउटा के जानकारी दियो होला भने मन्त्री मैले बन्दोबस्त गरेँ भन्ने होला, होइन भने राष्ट्रपतिले समाचार पत्रबाट मात्रै थाहा पायो होला कि शेरबहादुर प्रधानमन्त्रीले राज्यमन्त्री भर्ना गरे हो। सबै जिल भने त्यहाँ तपाईँको चाहिँ नि मैले अघि नै भने फट्याइ हो भने फट्याइ पनि महाफट्याइ। न काङ्ग्रेसका कसैलाई थाहा छ, न गठबन्धनलाई थाहा छ, न प्रचण्डलाई थाहा छ होइन, न माधव कुमार नेपाललाई थाहा छ, जसले गठबन्धन बनाएर यत्रो चाहिँ प्रधानमन्त्री बनाइदियो। त्यस्तो पनि धोका दिनुहुन्छ। उमेश श्रेष्ठहरू चाहिँ कसरी पटक पटक प्रधानमन्त्री भइरहन्छन् नेपालको? उमेश श्रेष्ठ प्रधानमन्त्री नभन्नु सर, मन्त्रीहरू किन भयो? मन्त्री उमेश श्रेष्ठ प्रवृत्ति भन्नुहोस् न, उमेश श्रेष्ठलाई किन भन्ने? शेरबहादुर देउवाको पालामा चाहिँ केपी शर्मा ओलीको पालामा एउटा चाहिँ धनाढ्य चाहिँ नि यो भारतीय मूलको मान्छे आएर चाहिँ नि मन्त्री बनेन, उद्योग मन्त्री बनेन डुगर। पछि त्यही मान्छे फेरि मतलब के हो भने आर्थिक सल्लाहकार पनि भयो। त्यो के हो भने पैसा, के पैसा, अरू केही होइन। हेर्नुहोस्, केही पनि होइन, पैसा भए केही छैन। यो पनि पैसावाला त हो नि। अब योसँग पैसा छ 40 अरब जति छ अरे है। हामीले विभिन्न हस्पिटलका सञ्चालक, स्कुलका सञ्चालक, जाइन्ट भनौँ न, अथवा चाहिँ नि यो माफिया हो। माफिया यसलाई चाहिँ ठाडो अर्थमा भन्ने हो भने यो नामुद माफिया हो। यसलाई चाहिँ नि सम्पत्ति शुद्धिकरणले अहिले ठ्याप समातेर चाहिँ नि कारबाही गर्दा मिल्ने मान्छे हो। यसलाई जेलमा लानुपर्ने मान्छे मन्त्री बनाइदियो। बुझ्नुभयो? जेलमा राख्नुपर्ने मान्छे हो। पैसा कमाएर जे
मनपर्दो चाहिँ गर्न पाइन्छ। किन जेलमा राख्नुपर्ने उमेश श्रेष्ठलाई? अब यिनको चाहिँ नि ब्याकग्राउन्ड के हो भने यिनले 30 वर्ष जति 40 वर्ष जति हो एउटा सानो लिटल एन्जल्स भन्ने एउटा प्राइमेरी स्कुल खोलेको थियो यिनले है। अब त्यो हुँदा हुँदा कत्रो बनाइदियो हेर्नुहोस् त। लिटल एन्जल्स भनेपछि एक जाइन्ट हो, एकदम ठुलो स्कुल। जेम्स लिटल एन्जल्स भनेर त एकदम टप हो। यसको मतलब के भने शोषण कसलाई भयो? बच्चाहरूलाई भयो। बच्चाहरूको मतलब के फीहरू यिनीहरूले बढी बढाए। मतलब के भने अभिभावकलाई शोषण गरे र ठुलो चाहिँ नि मतलब के स्कुल बनाए। त्यसमा सरकारलाई मिलाए। सरकारको कुनै किसिमको निरीक्षण भएन। जो निरीक्षण गर्ने त्यसलाई किने। अब जनता त के छ, जे भन्यो त्यो मान्न तयार छ। स्कुल होला, पैसा लिन्छ, भइहाल्यो भने फेरि पब्लिकेसन खोल्या छ यिनीहरूले। पब्लिकेसन चाहिँ तपाईँको चाहिँ बाट उत्पादन भएको किताब अनिवार्य पढ्नुपर्छ। हेर्नुहोस् त, लाखौँ किताबमा 100 रुपियाँ मात्र फाइदा भने कति हुन्छ फाइदा? लाखौँ लाख हरेक वर्ष। यिनको कति छैन। अब यो मतलब स्कुलको मात्रै काम गर्ने प्याप्सनमा यिनी 7-8 वर्ष यिनले चाहिँ लिडरसिप लिए होइन। त्यतिखेरसम्म नै ठिकै छ, शिक्षाको सेवा गरिरहेको थिएँ भनेर भन्ने कुरा थियो। अब हुँदा हुँदा त हाइड्रो पनि पावर यिनकै, त्यसपछि मतलब के भनेको अस्पताल पनि यिनकै, फार्मास्युटिकल कम्पनी पनि यिनकै, त्यसको पनि पार्टनरसिप चाहिँ मतलब के आरजु देउवा। यस्ता व्यवसायीलाई लगेर चाहिँ नि बनाउने हो भनेदेखि त अरू पनि त यहाँ मारवाडीहरू कति छन्, लगेर सबैलाई मन्त्री बनाइदिए भइहाल्यो नि। उमेश श्रेष्ठ जस्ता व्यक्ति मन्त्री पदमा हुँदाखेरि चाहिँ कस्तो किसिमको प्रभाव पर्छ? के प्रभाव पर्छ? अब के प्रभाव पर्छ भन्नु, पैसा कमाउनेको प्रभाव मतलब के बढी चाहिँ नि पैसा कमाउँछन्, यो खर्च गरेको पैसा उठाउँछन्। अब अहिले पनि त 10 करोड खर्च वर्च भयो भन्ने सुनेको छु मैले होइन। 10 करोड रुपियाँ कसलाई दिए? अब शेरबहादुरलाई भन्दा अब आगामी चुनाव के अरे काङ्ग्रेसको अधिवेशनलाई चाहिन्छ भनेर भनेको छ होइन। अब शेरबहादुर देउवाले ल ठिकै छ अधिवेशनलाई दिन्छ कि पार्टीलाई सहयोग गर्छ भने अब फेरि त्यो पार्टीलाई नदेखाइकन शेरबहादुरलाई नदेखाइकन लिने बिचमा को होला? पक्कै पनि करोडौँ करोडको चाहिँ हेराफेरा छ। अब जाने बित्तिकै अहिले एउटा चाहिँ कन्ट्र्याक्ट यिनले सही गरिदियो भनेदेखि 1 करोड रुपियाँ त कमिसनै आउँछ। अनि 10 करोड दिएन के फरक पऱ्यो र? कोरोनाको महामारीको यो बेला छ होइन। अब यही कोरोना चाहिँ सुरु नखै गएको सालमा त्यो मन्त्री भानुभक्तले चाहिँ 4 अरब रुपियाँ गडबड गरे ओम्नीसँग माल खरिद गर्दा भनेर हामीले बोल्या हो। त्यसलाई बुझ्दा हुँदा त्यो चाहिँ मतलब के भने भानुभक्तको ढकालको कागज संसदमा गयो। संसदबाट चाहिँ नि लेखा समितिमा गयो। लेखा समितिले उनलाई बोलाएर बयान गराए आदि इत्यादि गर्दाखेरि 1 अरब 24 करोड रुपियाँ पक्की चाहिँ मतलब कमिसन खाएको हो भने ठहर गरेर चाहिँ उनीहरूले किताब कागज मन्त्री परिषदमा पठाएछन्, अख्तियारमा पठाएछन्। त्यो कारबाही चल्दैछ होइन। त भने 1 अरब 24 करोड त कमिसन ठाडो खान्छन् भन्ने कुरा हामीले भने होइन। हामीले त 4 अरब भन्या हो। किन 15 अरब खर्च 4 अरब यिनीहरूले कमिसन खायो भनेको थियौँ हामीले। तर 15 अरबमा 1 अरब 40 करोड त कमिसन खायो भनेर लेखा समितिले ठहर गरेपछि त 1 अरब त खाएकै ठहर भयो भने अब 20 करोड रुपियाँ 10 करोड रुपियाँ दिएर मन्त्री बन्न के भयो र? को ठुलो कुरो हो र? 20 करोड रुपियाँ दिएकै हुनु उमेश होइन। 10 करोड भन्ने अहिले सुनिया छ बाहिर। हिजै साँझको हल्ला हो यो। किन हामीलाई नि मतलब के अब फोन आउँछ नि, तपाईँ त टिप्पणीकार भरतजी हेर्नुहोस् त यो मतलब पैसा जे पनि हुँदो रहेछ। आज चाहिँ पैसाले चाहिँ मतलब के भने मन्त्री पद खरिद गर्यो। तपाईँहरू चाहिँ मतलब के पैसा कमाउनु न, खुब देशको लागि लागे गर्नुहुन्छ। तपाईँहरू कहाँ हो? हिजो भोजपुरबाट आएको केट हो। काठमाडौँमा आउँदा त भोजपुरबाट के गरेर आयो होला? त्यो बल्ल एसएलसी पास गरेर चाहिँ काठमाडौँ आइपुग्यो मान्छे अहिले काठमाडौँ घरै घर छ। 4 अरब 5 अरबको सम्पत्ति छ। कस्तो खालको काठमाडौँ हो यो? यो उमेश श्रेष्ठ त भोजपुर जन्मियो नि 2012 सालमा। आज यहाँको मान्छे त होइन। तर यसको मतलब मैले नेपाली होइन भने होइन, नेपाली हो। उसले आफ्नो तबकामा बस्नु पऱ्यो नि। त्यस्ता भोजपुरबाट आएका मान्छे कति छन् यहाँ। तर 4 अरब 5 अरब कि 40 अरब 50 अरब त कमाएको छैन। अनि त्यस कारण यस्तो कमाइसकेपछि त सम्पत्ति शुद्धिकरणले यसलाई त कारबाही गर्नुपर्छ। अनाप शनाप गरेर पैसा कमाउँदैमा ठुलो भइन्छ र?
अनापसना पैसा कमाउँदैमा राज्यले छुट दिन्छ र दिनु ठुलो हुँदैन भइदो रहेछ त 10 करोड तिरेर मन्त्री बन्न पाइँदो रहेछ त्यो त पाइँदो रहेछ नेपालमा। हो अब भोलि अर्को सरकार आउला यी दुईटालाई खानेलाई पनि खुवाउनेलाई पनि लगेर थुन्देला नि त्यो पनि त आशा राखौँ यो न तपाईँले बारम्बार भन्नुहुन्छ अर्को सरकार आउला र कारबाही गर्ला। अब त्यही त- विगतमा ओली सरकार गयो, अहिले देउबा सरकारले कारबाही गर्ने त्यो होइन हिम्मत राख्न सक्छ त? आउला आशा राखौँ न अब हामीले त बोल्ने काम हो हामीले त जस्टिफाई गर्ने हो हामीले त न्याय दिने काम हो यो तपाईँसँग बोलेको भने न्याय दिएको कसलाई न्याय दिएको जनतालाई न्याय दिएको कसलाई न्याय दिएको मुलुकलाई न्याय दिएको कसलाई न्याय दिएको राज्य व्यवस्थालाई न्याय दिएको हामीले कि यो कुरो हुनु हुँदैन है पैसा खेल हुँदैन पैसाको चाहिँ मतलब लुट हुनु हुँदैन तिजोरी नेपाल सरकारको सम्पत्ति चाहिँ मनपर्दो चाहिँ आफ्नो सर चाहिँ खर्च गर्नु हुँदैन पैसा खाएर पद बाँड्नु हुँदैन हाम्रो त भनाइ नै छ नि अहिले त ठाडै पैसा खाएर पद बाँडायो फेरि एउटा मात्र मन्त्री किन नियुक्ति गरे राज्य मन्त्री त्यो पनि अनि राज्य मन्त्री नियुक्ति गरेर चाहिँ राष्ट्रपतिको अगाडि लगेर किन चाहिँ मतलब के शपथ ग्रहण गराउन नसके हुत्ती हारा मतलब के प्राइम मिनिस्टर भने हो राष्ट्रपतिका शपथ ग्रहण नगराउनुले चाहिँ राष्ट्रपतिलाई चाहिँ पर धकेल्दै लगेको होइन देख्न सकिन्छ। राष्ट्रपतिको नजरमा हुनुपर्छ नि कतिजना मन्त्री भयो कतिजना प्रधानमन्त्री भयो भन्ने कुरा त्यो त उनको नजरमा हुनुपर्छ नि अब मेरो नजरमा भएन भने केही फरक पर्छ राष्ट्रपतिको नजरमा त हुनु पऱ्यो नि राष्ट्रपतिले बाइपास गर्न पाइन्छ राष्ट्रपतिलाई त महाभियोगै लाउने तयारीमा छन् नि। तिनका बाउको ताकतसम्म लगाइदिनु पऱ्यो नि एकचोटि तर जुन दिनसम्म राष्ट्रपति त्यो दिनसम्म सम्मान गर्नु पऱ्यो नि कुरो चाहिँ त्यो पो त राष्ट्रपतिलाई महाभियोग लगाउने भनेर भन्या भरमा राष्ट्रपतिलाई माइनस गर्न पाइन्न नि नीति नियमअनुसार चाहिँ नि उसको अगाडि राखेर प्रधानमन्त्रीले शपथ ग्रहण गराउनुपर्छ साक्षी राखेर होइन भने टोयलेटमा लगेर चाहिँ मतलब के शपथ ग्रहण गराओस् न प्रधानमन्त्रीले हामीलाई मतलब छैन उसले मन्त्री भनेपछि सिद्धिन्छ अब गर्ने के भने घरमा लगेर शपथ ग्रहण होइन भने सेरेमोनियल चाहिँ मतलब के भनेदेखि प्रमुख त मतलब के भने राष्ट्रपति छ नि उनको उसमा जानु पर्छ नजरमा जानु पर्दैन यसभन्दा अगाडि तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो शेरबहादुर देउवालाई यो मन्त्री बाँड्न हम्मे पर्छ भाँड भैलो हुन्छ भनेर भन्नुभएको थियो। अहिले पछिल्लो समय त पुष्पलाल प्रचण्डले भने सबैले मन्त्री मागिरहेका छन् 49 सांसदले मैले कसलाई मन्त्री बनाउनु म तनावमा छु भनिरहेका छन्। अहिले स्वास्थ्य मन्त्री नियुक्त भएको छैन स्वास्थ्य राज्य मन्त्रीको विषयमा यसरी टीका टिप्पणी भइरहेको छ। अझै कसरी अगाडि बढ्छ? अहिले त प्रचण्ड त आगो भएर बसिया होला है किनभने उनी चाहिँ मतलब के भने अब 7वटा 2टा बनाइसके उनी 7वटा बनाउने पक्षमा छन् होइन त्यसमा पनि मतलब के भनेदेखि यो परराष्ट्र गृह र चाहिँ मतलब के भने यो स्वास्थ्य भने अहिले त महत्त्वपूर्ण छ ठाउँ होइन गृहमा पाएनन् अर्थ त पाएका छन् पैसा खर्च गर्न त पाउँछन् कि प्रचण्डले फेरि ताक्नु त ठिक ठाउँ ताक्या हो नि स्वास्थ्य ताक्या हो ऊ ताक्या हो है अब यो अहिले भर्ना भएको हो भर्ना भए भनौँ न के मलाई चाहिँ नियुक्ति सिक्ति यस्ता मलाई कुरा गर्ने पकेटबाट निकाल्यो भर्ना गर्यो उसले आफ्नो खुसीले पिउन भर्ना गर्दाखेरि नि एउटा क्राइटेरिया चाहिन्छ यति पढेको यति लेखेको यस्तो किसिमको अवस्था भन्नुपर्छ है कसैको सिफारिस यहाँ त के पनि छैन देउवा मतलब के भने श्रीमतीले सिफारिस गरिन् देउवाले ल्याएर चाहिँ आफ्नो क्याबिनेटमा ल्याएर ढ्याक्क लगाएर चाहिँ नि ऊ गर्यो शपथ ग्रहण गराए मन्त्री बनाइदियो सिधै आर्जु राणाले पैसा खाएर मन्त्री बनाइन् उमेश अब त्यही हुनसक्छ त्यो त मतलब कि हामीले अब नदेखेसम्म त भन्नु हुँदैन उनले 10 करोड खर्च गर्यो भने चाहिँ हिजो बेलुका चाहिँ ठुलो हल्ला भयो है हामीलाई नि फोन आयो मकानी फोन आयो अरू मतलब के भने पत्र पत्रिकामा नि त्यो कुरो गएको छ 10 करोड उनले नगद हिजै चाहिँ बुझाइसकेका छन् हिजै दिउँसो बुझाए बेलुका भए अब भने कहाँ बुझाए के बुझाए अब त्यसको त हामीसँग फोटो पनि छैन हामीसँग प्रमाण पनि छैन तर सर्कमस्टान्सेसले हेर्ने हो भने 10 होइन 20 बुझाएको हो कि जस्तो लागिसक्यो हामीलाई किनभने एउटा चाहिँ नि मतलब के भने ओम्नीमा ठेक्का लगाउन खै त 1 अरब 24 करोड रुपियाँ चाहिँ नि भानुभक्तले गोलमाल गरेको भनेर लेखा समितिले भन्छ भने अब यसको हातमा त अरबौँ रुपियाँ आइसक्यो भोलि मतलब यिनले नै मतलब के ठेक्का लगाउँछन् भने यिनले कति खान्छन् कुन ठुलो कुरो 10 करोड रुपियाँ कि ल्याएर चाहिँ मतलब कि 2टा जख्याएर चाहिँ मतलब के हुनु कारबाही गर्नु पर्यो कसले गर्ने कारबाही प्रधानमन्त्रीको लाई कारबाही गर्न सकिन्न प्रधानमन्त्री भएसम्म कि प्रधानमन्त्री चुत गराएर चाहिँ कारबाही गर्नुपर्छ र एउटा कुरो यसबाट के सङ्केत आयो भने भाँड भैलो भयो ल यति यो कुरा किनभने शेरबहादुर देउवालाई जसरी सबैजना गठबन्धन मिलेर प्रधानमन्त्री बनाए सर्वोच्च अदालतमा गएर चाहिँ निवेदन दिए आफ्नो पार्टीलाई पनि बिट्रे गरे माधव कुमार नेपालीहरूले के पाए त गठबन्धन टुट्न सक्छ गठबन्धन टुट्छ अब गठबन्धन टुट्छ टुट्ने छाँट आइसक्यो
यही किसिमबाट तपाईँको चाहिँ नि भोलि अब मतलब भनौँ न जसपाले चाहिँ नि मतलब के अरे उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री मागेको छ उपेन्द्र यादवले होइन। यता तपाईँको काङ्ग्रेसको चाहिँ के अरे काङ्ग्रेसको के अरे रामचन्द्र पौडेल ग्रुपले उपप्रधानमन्त्री सहित 6वटा मन्त्री मागेको छ। कृष्ण सिटौलाले 2-3 मन्त्री मागेको छ होइन। गगन थापा त्यसमा आउने भनेको छ, गगन थापालाई नदिएर चाहिँ त्यहाँ उमाशङ्करलाई दिने भयो स्वास्थ्य मन्त्री अनि है। अब उमाशङ्कर पनि पहिले स्वास्थ्य मन्त्री भएको, गगन थापा पनि भएको हो। सबैको चाहिँ ताक कहाँ छ भने तपाईँको स्वास्थ्यमा है। अब अहिले चाहिँ नि स्वास्थ्य राज्यमन्त्री भइदियो। राज्यमन्त्री सायद मन्त्री नै भन्थ्यो होला, त्यो राष्ट्रपति कहाँ चाहिँ नि ऊ गराउनुपर्छ के अरे यो शपथ गराउनुपर्छ भनेर राज्यमन्त्री बनाएको, यो पनि चाल हो कुरो त्यो। त्यसैले भाँड बैले सुरु भयो र अब आज 11 गते होइन, साउनको 11 गते हो। 9 गतेको दिनमा तपाईँको चर्काचर्की भएको तपाईँलाई थाहा भइहाल्यो होइन। एमालेको चाहिँ संसदीय दलको मिटिङमा होइन त्यो नारद मुनि र माधव नेपाल बीच त झगडै पऱ्यो होइन। नारद मुनि भनेको तपाईँको यो देउबाको श्रीमतीलाई हराएर जित्या मान्छे हो, त्यो पनि कम छैन हेर्नुहोस् मान्छे, त्यो चाहिँ नि बोली पक्षको मान्छे हो है। त्यसैले अब मन्त्री हुने चर्चा थियो, मन्त्री हुन पाएन यही छ। त्यस कारणले शेरबहादुर देउवाले राम्रो गर्छन् भन्ने अविश्वास भएन। गठबन्धन टुटेमा पनि प्रधानमन्त्री त शेरबहादुर देउवा नै हुन् नि। अविश्वास प्रस्ताव राख्न सक्दैन भन्दैमा प्रधानमन्त्री त चलाउन सक्दैन नि। भोलि चाहिँ सबले चाहिँ असहयोग गरे, संसद बहिष्कार गरे, कसरी गर्छ? त्यो स्थिति आउन सक्छ। आउने छाँटाइसक्यो नि अब त। कतिले दिने? अहिले उसमा लिस्ट 50 जनाको मन्त्रीको छ, कमसेकम 1 जना मान्छे त आफ्नो विपक्षलाई चाहिँ भर्ती गर्न सक्थ्यो। त्यो पनि नोट भर्ती भयो चाहिँ नि, कुनै पनि पक्षको होइन यो मान्छेहरू त, न काङ्ग्रेसको न कम्युनिस्टको न कुन पार्टीको यो समानुपातिकमा काङ्ग्रेसलाई पैसा चढाएर आएको यो सफा गरे। समानुपातिकमा आउँदा काङ्ग्रेसलाई पैसा चढाएर समानुपातिकमा आएको। यसलाई जिन्दगीमा सबभन्दा ठुलो इच्छा चाहिँ मन्त्री हुने, त्यसपछि शिक्षा मन्त्री हुने। शिक्षा मन्त्री कसैले बनाइदिने यसलाई 1 अर्ब रुपियाँ दिन्छ यसले। 1 अर्ब ल बनाइदिने, ठेका लिनुहोस् कोही। यसको इच्छा चाहिँ त्यो, यो त माफिया हो नि, शिक्षा माफिया भन्छ यसलाई, भूमाफिया भने जस्तो। लुटेको छ यिनीहरूले सब। यिनीहरूलाई लगेर चाहिँ मतलब के भनेदेखि कारबाहीको दायरामा राख्नुपर्छ। कसले राख्ने भन्नुहोस् न? मसँग पावर छैन, नत्र मै राखिदिन्थेँ, मसँग अधिकार भइदिए। तपाईँहरू जस्तो मान्छे त सडकमा आउनु पऱ्यो। सडकमा आएर के गर्नु भन्नुहोस् न? बुढेसकालमा एउटा सिपाहीले ढाड खुस्काइदियो भने घर आएर सुत्नुपर्छ? कसले को छ माइबाप भन्नुहोस् त? अब बोल्न चाहिँ नि मतलब प्रमाण पुर्याएर बोलिन्छ, किन जिन्दगीभर भ्रष्टाचारको विरोध गरेँ मैले। को मान्छे कस्तो आफ्नै आँखाले देखाएको छ होइन। मैले अघि नै भने एउटा सानो लिटल एन्जल्स पनि प्राइमेरी स्कुल खोले आयो मान्छेले, आज चाहिँ ज्यान्ट भइसक्यो शिक्षाको। अब हामीले त सब देख्या बुझ्या हेऱ्या मान्छे नि त। देउबाको के हाल थियो होइन, केपी शर्मा ओली के हाल थियो, यी जति पनि अहिले सिनारीमा देखेको महान भनाउँदा नेता भनाउँदा यी फटाहरू, यी भ्रष्टहरू, यी अवसरवादीहरू, देशद्रोहीहरू हाम्रा आँखा अगाडि चाहिँ मतलब के भनेदेखि उत्पत्ति भएर अहिले हामीलाई शासन गरिरहेको छ। हामी शासित छौँ, उनीहरू शासक, हामी शासित। भन्नुहोस् त कस्तो उल्टो। तै पनि सुहाउनु पर्दो रहेछ। देशै छोड्नु भएन, देशै छोड्नुपर्ने अवस्था आएको छ भने देशै पनि छोडिदिउँला। यिनले देशै बेचेपछि देशै सिद्धिन्छ फेरि, छोड्नै परेन। अर्काको देशको मतलब नागरिक भइन्छ, यिनी त बेच्छन्। दुःख लाग्छ हेर्नुहोस् यस्तो कुरा गर्दा। यो उमेरमा आएर यति नमिठो कुरा, यति तितो कुरा बोल्नु पर्दा दुःख लाग्छ हामीलाई। हामीले पनि त देशमा भएको प्रधानमन्त्री बडो राम्रो हुनुहुन्थ्यो, बडो चाहिने मतलब इमान्दार हुनुहुन्छ, बडो चाहिने देशप्रेमी हुनुहुन्छ, उहाँले देशको विकास गर्नुभएको छ भन्न पाउनु पर्थ्यो नि त हामीले। यी फटा हुन्, यी भ्रष्ट हुन्, यी अवसरवादी हुन्, यिनले देश बेच्छन् भनेर किन भन्नु पर्यो? रहरले हो र? जो देख्यो त्यो बोल्नु पर्यो। त्यति पनि बोलेन भने जनताले भ्याउ पाउँदैन। ए मन्त्रीकै कुरामा नि अझ भूमिगत गिरोह सक्रिय भएको भनेर केही सञ्चार माध्यमले लेखे नि। अब भूमिगत गिरोह भने यहाँ चाहिँ अहिले पनि तपाईँको हेर्नु जतिसुकै मतलब के भने अगाडि आए पनि अहिले भूमिगत गिरोहमा गोहित समूह पनि छ, सिके रावत पनि भूमिगत गिरोहकै एउटा
पार्ट हो र अर्को चाहिँ विप्लव पनि हो। हेर्नुहोस्, विप्लवको चाहिँ नि मात्रै विप्लव निस्किया छ, अरू कोही निस्किया छैन उसको ग्रुप होइन। अब हतियार त अहिले प्राय सबै नेतालाई भेटिरहेछ है। अब यिनीहरूलाई नि मतलब के भने अब यिनीहरूको नि भनाइ विशेष के छ भने जनमत सङ्ग्रह गर्नु पऱ्यो, यो व्यवस्था काम लागेन, यो ऊ नै के अरे संविधानै ठिक छैन भन्छ विप्लव है। विप्लवको भनाइ नि ठिक हो, ठिक छ, जनमत सङ्ग्रहमा जाऊ न, राजा चाहिन्छ चाहिन त्यो पनि सोध, धर्मनिरपेक्ष चाहिन्छ चाहिन त्यो पनि सोध, कम्युनिजम चाहिन्छ चाहिन त्यो सोध, डेमोक्रेसी चाहिन्छ चाहिन सोध, जाऊ भन्छौ, कुरा ठिक हो। तर यिनीहरू जान तयार छैनन्, कुनै हालले जान तयार छैन। त्यसैले विप्लवले च्यालेन्ज गर्यो नि, यो सबै बिगार्ने प्रचण्ड हो, प्रचण्डलाई पहिले सिद्ध्याउँछु भनेर उसले बोलेको थियो नि, अहिले प्रचण्डसँग हात मिलाएर बसिरहेको छु पनि होइन। अब मन्त्री पायो भने 8-10 जना आफ्नो मन्त्री बनाउन पाइयो भने होइन, अनि फेरि सत्तामा पुगे हुन्छ। अहिले त तपाईँको चन्दा उठाएर कति चन्दा उठाउनु, अब ब्याङ्क फोड्नु भएन है, अहिले ब्याङ्क फोड्न अलिक गाह्रो छ, पहिले खुब फोडे यिनीहरूले। अब अहिले त ऊ चन्दा आतङ्क र हो, चन्दा पनि कति दिने, त्यही माडबारीले दिन्छ हो नि, त्यही व्यापारीले दिन्छ हो नि, यस्तै उमेश जस्ताले दिन्छ हो नि। त्यो उमेशले त मतलब के भने सबैलाई पैसा बाँड्छ उसले, त्यही बाँडेको मात्रै, काङ्ग्रेसलाई बाँड्यो अलिक बढी बाँड्यो, सांसद भयो, कुरा त्यही भन्नुहोस्। अरू यही भूमिगत गिरोहकै कुरा टुङ्ग्यौँ न। होइन, भूमिगत गिरोह त अहिले तपाईँको अब भन्नुहोस् न, जुन दिन केपी शर्मा ओलीले सिके राउतलाई सार्वजनिक गरे, त्यसपछि सिके राउत कहाँ के छ थाहा छ कसैलाई? गतिविधि गरिरहेका छन्। तर के गतिविधि? तयब गतिविधि, जनमत भन्ने पार्टी खोलिरहेको छ, उसले भित्रभित्र चाहिँ सङ्गठन गरिरहेका छ होइन, हात हतियार चाहिँ म तयार गरिरहेका छ, हात हतियारै तयार गरेर बसेको छ। हात हतियार तयार नगरी त कामै छैन नि। मधेसबाट तपाईँको चाहिँ तुरुन्त बिहारमा चाहिँ नि टेलिफोन गर्ने बित्तिकै कति नाल बन्नु चाहियो तुरुन्त आइहाल्छ नि। भारतमा बिहारमा सबै पार्टीले हात हतियार राख्छ, यहाँ पनि राख्छन्, त्यो त सबैलाई थाहा छ, कुन चाहिँ नछुपिया कुरा छ र। त्यसैले गोहित समूह हतियारै उठाएको मान्छे हो, अहिले पनि सक्रिय छन् त्यसको समूहको मान्छेहरू। अब यो विप्लवसँग माओवादीकै पुरानो हतियार छ बाँकी, जसलाई उसले अब पछिमा चाहिँ युज गरिरहेको छ, प्रयोग गरिरहेछ। त्यसैले अब त्यो हतियार त अहिले मतलब पुरा निषेध भइसकेको छैन नि। ठिक छ, अब हामी अन्तिममा पनि छौँ कुराकानीको। यो ठ्याक्कै अहिलेको यो भाँड भैलोको समाधानको उपाय के? भाँड भैलोको समाधानको उपाय अब शेरबहादुर देउवालाई पच्युत बाँकी देखिन मैले त। फेरि शेरबहादुर देउवालाई पनि पच्युत? हिजोसम्म मैले के सोचेको थिएँ भने शेरबहादुर देउवाको इमान्दारिता जवाफदेहिता बढ्छ र राम्रो शासन गर्लान् र एकचोटि 5 चोटि 4 चोटिसम्म असफल भएको व्यक्ति 5औँ चोटिमा सफल हुन सक्छ भन्ने आशा थियो मलाई। तर हिजोको नियुक्तिले त्यो आशा हरायो। अब यस्तै हुन्छ, किन म छक पर्नु पर्ने त म त केही पनि होइन। त्यहाँ तपाईँको चाहिँ कार्यदलको चाहिँ मतलब के भने सदस्यहरू 7 जना जिल परे होइन। तिनीहरू हेर्नुहोस् त कस्तो छक्क परेका छन्, उनीहरूसँग सोध्दै सोधिएन। अब तपाईँको चाहिँ माधव कुमार नेपाललाई सोध्यो, त्यत्रो माधव कुमारले रिस्क लियो, उसले शेरबहादुरलाई प्राइम मिनिस्टर बनाउन कम रिस्क लिएको हो, गद्दारसम्म भनायो उसले केपीबाट। त्यति भनाउँदा पछि त्यस्तो घाँटी जोडिएकोमा यस्तो चाहिँ पैसा खाएर चाहिँ मतलब के भने एउटा माफियालाई ल्याएर मन्त्री बनाउने हो, भएन नि कुरा। त्यसैले यो चाहिँ तपाईँको एकदम नराम्रो काम गरे शेरबहादुरजीले। राम्रो काम गर्छन् भन्ने आशा थियो मलाई, नराम्रो काम गरे हुनाले अब यिनको पनि आवश्यकता छैन र यिनको चाहिँ सत्ता अब यस्तै असहयोगमै चाहिँ नि मतलब के हो भने समाप्त हुन्छ। किन सबैलाई थाहा छ भरत जङ्गम को हो भन्ने कुरा। आजदेखि हो 50 वर्षदेखि राष्ट्रहितको लागि काम गरिरहेको मान्छे हो, राइटर हो, म एउटा फिलोसफर हो, भ्रष्टाचार विरोधी आन्दोलक हो, भ्रष्टाचार विरोधी पठन पाठन चाहिँ पढाउने सुरु गर्ने त्रिभुवन युनिभर्सिटी MA क्लास खोल्ने मान्छे हो म। मलाई यसै माइनस गर्न सक्दैन कसैले, धेरै काम गरेको छु मैले। त्यसैले त यसरी जमेर बोल्न सकिन्छ निर्भीकताका साथ, नडराइकन, किन हामीसँग सबैको प्रमाण छ। भन्नुहोस् न, जसलाई भन्यो हिजोको चाहिँ सबको अवस्था मसँग प्रमाणको रूपमा छ, देखाइदिन्छु। त्यसैले यो जुन चाहिँ मतलब के अरे हिजो 10 गते अनायास चाहिँ नि अपराह्नमा राज्य मन्त्रीको नियुक्ति गर्यो, कसैलाई नसोधी, त्यो देशको हितमा छैन। हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।